Last आज चाहिँ मान्छे भाखाने पालो सबैको एकैचोटि पर्छ नि त शुक्रबार नमासकेपछि सबै एकैचोटि गुरु गुरु आउँछ यस्तो हेलो गाइज सबैलाई नमस्कार एन्ड वेलकम ब्याक टु माई अनदर ब्लग होइन आज शुक्रबारको दिन आज ड्युटीमै तर ड्युटीमा हुँदाखेरि चाहिँ अलि यस्तो हालतमा हुन्छ शुक्रबारको दिन चाहिँ अनि अहिले चाहिँ यो गाडी अनि अब गाडीमा दुध पुर्याउन जान आँटेको म चाहिँ आज चाहिँ गाईको दुध छैन भेडा र बाख्राको दुध मात्रै छ थोर थोरै भेडाको 40 किलो अनि बाख्राको चाहिँ 60 किलो दुध छ अब त्यो दुध लोड गरेर हामी चाहिँ दुध पुर्याउन जाँदैछौँ अहिले ओमसलालमा त्यही भएर अब यस्तै छ हेरौँ गाडी दुध लोड गर्दैछौँ अब हामी चाहिँ यसरी दुध लोड गर्नुपर्छ गाइस यसरी 40 किलो अब एक डब्बा तिन डब्बा हेर आज तिनवटा मात्रै डब्बा छ हाम्रो धेरै छैन अरू चाहिँ दुध सबै यहीँ कस्टमरले लगिसक्यो यहीँ आएर क्यास पैसा तिर्दै लाँदै गरेर आज चाहिँ दुध छैन आज दुध थोडा है यसलिए अब केही छैन यस्तै छ अब चाहिँ म जान आँटेको मेरो साथीभित्र छ अब ढको ढको दुध ढको आरामसे यसको ओढादो चादर हामी चाहिँ अहिले पेट्रोल पम्पमा जाँदैछौँ गाडीमा पेट्रोल 0.0 झर्न थालिसकेको रहेछ अनि त्यही भएर अब पहिला चाहिँ पेट्रोल भल्छ त्यो पेट्रोल नभएको कारणले हामीले गाडीमा एसी पनि चलाएको छैन होइन एसी पनि चलाएको छैन गर्मी छ पहिला पेट्रोल भरौँ अनि त्यहाँदेखि एसी चलाएर अनि झ्याल बन्द गरेर अनि हामी जाँदैछौँ आफ्नो गन्तव्यमा पेट्रोल पम्प हामी आइपुगिसकेका छौँ ट्रक लगाएर अहिले चाहिँ हाम्रो गाडीमा एसी चल्यो होइन अब मजा आएर है एसी चल्यो अनि ड्राइभरले पनि केही खाएको छैन मैले पनि केही खाएको छैन नास्ता होइन पेट्रोल भर्यो अब हामी अनि नास्ता किनेर ल्याएको छ यस्तो एउटा केक अनि एउटा अब गर्मी छ हौ बिहान ड्यु अब यो खाएर अनि हामी सिधा पुग्छौँ अब सरासर कतै पनि नरोकिकन सिधै दुध पुर्याउने ठाउँमा सिधै दुध पुर्याउने हामी चाहिँ दुध उतार्ने ठाउँमा आइसकेको छौँ अहिले चाहिँ यो चाहिँ दुधको फ्याक्ट्री अब यो भित्र चाहिँ के पकाएको नि थाहा छैन गाइज यो मजरामा पनि घोडाहरू धेरै छ होइन अनि यहाँ चाहिँ पानी भरेर होइन यहाँदेखि लिएर आएर यस्तरी हालेर लिएर यो घोडालाई तैराउँदै लैजान्छ यो चाहिँ पुरै यस्तो ठाउँ छ सोइदै भाँसम्म यो पुरै पानी फुलेर घोडा साफ पनि हुन्छ घोडाको त्यो पाइताला साइतालाको त्यो पुरै फोहोरहरू पनि सबै जान्छ त्यस्तो बनाउने ठाउँ यो त्यस्तरी जाने घोडा नहुने ठाउँ लङ हामीले दुध उतारिसक्यौँ अनि फर्केको हामी चाहिँ अहिले चाहिँ होइन हामी एक मिठाई पनि खाया इतना अच्छा मिठाई बनाया था ओ बङ्गलादेशी हाम्रो दोस्त एक अच्छा मिठाई बनाएर खिलाया था यसको एक खिलाया मेरो एक खिलाया मुँह बहुत मिठा हो गया स्वीट हो गया सुबह सुबह और इधर ऐसा है ये एरिया गाँव है गाँव ये सिटी नहीं है ये गाँव है अख्तलुक है अख्तलुक है क्या है अख्तलुक इसका मतलब ग्राम का नाम है ना अख्तलुक है ये गाँव का नाम अख्तलुक रे यो गाँव को नाम है ये गाँव रहे गाँव सान सानो झोपड़ी मुसलाल अली अख्तलुक हाँ मुसलाल अली को भित्र अख्तलुक भन्ने गाँव में हामी दुध पुर्याउन आएको अब हामी फर्किँदै हामी चाहिँ फाइनली दुध डेलिभरी गरेर नि आजको दिन चाहिँ आइपुगिसक्यो फिर्ता अनि गाडीबाट अनि त्यो भाँडासाँडा उतारेर केटाहरूले त्यो धोएर पनि सबै राखिसकेँ अनि केटाहरू अहिले रुमतिर गइसकेँ अनि अहिले चाहिँ म पनि रुममा जाँदैछु घाम चाहिँ टन्टला फुर एकदम चर्को घाम लागेको छ टाउकोमै छ माथि नै होइन घाम अनि चिरिक्कै छ अब चाहिँ म जाँदैछु रुमतिर गएर अब रेस्ट पसिना सुकाउने काम भात
खाना आएको गाइस हैन अहिले चाहिँ यहाँ हामी किचनमा छौ अनि म चाहिँ मेन मान्छे भएर झ्यालमा उभिएको छ अरु चाहिँ सबै यसरी बसेको छ नमस्कार आज चाहिँ मान्छे भात खाने पालो सबैको एकैचोटि पर्छ नि त शुक्रबार नमासकेपछि सबै एकैचोटि गुरु गुरु आउँछ यस्तो यहाँ हाम्रो राम बालक मुखिया पनि हुनुहुन्छ तरिका यस्तो झगडा गर्छ खानी मेरो यहाँ भात खाने मान्छेहरू झगडा गरेर गएछ अब मलाई रिस उठ्न आँट्यो म रुमतिर जान्छु जस्तो छ कति एक बजे भात खाएर एक बजे सकेको थियो एक बजेदेखि दुई तिन बजेसम्म सुत्यो अनि त्यहाँदेखि केटाहरू गुटुङटुङ आए कुखुरा लिनलाई अनि केटाहरूसँग केटाहरूलाई कुखुरा बेच्दा पसिनै पसिना भयो एकछिन अनि दिपेन दाई र रञ्जित दाई पनि आउनुभएको थियो कुखुरा लिनलाई अब उहाँहरूले चाहिँ फेरि बेलुकालाई अहिले अब खाना खानालाई फेरि इन्भाइट गरिसक्नु भएको छ अनि अहिले पनि केटाहरू आएको थिए यहीँ केटाहरू ठन्डै होमवर्कदेखि नै आएको थिएँ ठन्डै केटाहरू आएको थिएँ अब कहाँ कहाँबाट आयो केटाहरू केही चिनेकै छैन कहाँ कहाँबाट नम्बर केटाहरूले बाँडेछ फोन आएको आइ गर्छ मुर्गी चाहियो भन्छ कुखुरा चाहियो भन्छ होइन अब दिनै पऱ्यो केही छैन अनि अहिले चाहिँ जसो तसो गरेर काम सकाएर चट्ट लाएर अनि बुवा चाहिँ अब यतिखेर आज चाहिँ 6 बजे नै बल खेल्न हिँडेको अनि अलिक चाँडै बल खेलेर सकाएर अनि त्यहाँदेखि टक्क लाएर फेरि रञ्जित दाईको रुममा जानुपर्छ अब रञ्जित दाईले अब बोलाएपछि नजाने कुरो भएन जानै पऱ्यो नि होइन त्यही भएर दाईको कुरा काट्न सकिँदैन त्यही भएर अब केटो पहिला चाहिँ बल खेल्न हिँडेको अब त्यतातिर गेम भयो भने गेम खेलिन्छ एक म्याच हुन्छ कि एक गेम हुन्छ खेलिन्छ अनि त्यहाँदेखि सट्ट लाएर रञ्जित दाईको रुममा गएर भात खाएर आइन्छ है त गाइस हामी चाहिँ अहिले फाइनली स्टेडियममा उपस्थित भइसकेका छौँ दुई खुट्टा बल खेल्नलाई अनि त्यहाँदेखि सबै छ यहाँ भक्ति छ गोपाल छ विशाल छ सञ्जीव छ अनि यहाँ चाहिँ बङ्गाली ग्रुपको म्याच हुन थालिरहेको रहेछ यो यता र यता कहाँ यो छ मच्छी पार्टी यता अन्डा पार्टी होला अनि म्याच है इधर गेम है कितना रियलको गेम है अब यहाँ हामीलाई खेलाउँदैन हामी त उतै जानुपर्छ आज यहाँ फेरि एकछिनमा कालीहरू उपस्थित भइहाल्छ कालीहरू अनि फेरि झगडा परिहाल्छ यिनीहरू अब यिनीहरू धेरै खेल्दैन गइहाल्छ अनि अब हाम्रो टिम चाहिँ त्यता छ अब मिक्सअप गरेर त्यता हानिदिनु पऱ्यो अलिअलि पनि मेसी रे यो पनि मेसी रे यो पनि मेसी रे यो झन् बडा मेसी हो र के छ भाइ एकदम ठिक छ ओ हामीलाई नि खेला न छैन ठिक छ दाइ फाइनली गाइज म चाहिँ अहिले रञ्जित दाईको रुममा हाई परशुराम दाई हुनुहुन्छ यहाँ हाई अनि दिपेन दाई चाहिँ फेरि मलाई फिल्डमै लिन पुगेछ नि फेरि म आउँदिनँ भनेर होला अनि म चाहिँ फिल्डमै लिन आइपुगेछ अनि बल खेल्दै थिएँ फोन गरेको त मलाई थाहा थियो त्यही पनि अब एक गेम खेलेर भनेर बसिरहेको थिएँ दाई त टुप्लुक्क आइपुग्यो अब आएपछि त अब चुपचाप आउनै पऱ्यो अनि त्यही भएर अनि अहिले चाहिँ अब एक गेम बाँकी नै थियो अनि छोडेर आइयो दुई गेम चाहिँ खेलियो पसिनाले यो पुरै भिजो छ अहिले एसीमा बसेको त झन् जाडो फिल भइरहेछ अहिले चाहिँ म रञ्जित दाईको रुममा अब रञ्जित दाईले खाना बोलाउनु भएको अनि त्यही भएर टक्क लगाएर चट्ट लगाएर हामी खाइन्छ दिउँसो कुखुरा ल्याउनु भएको थियो नि त त्यही खाना बोलाउनु भएको यहाँ चाहिँ मेरो दाई हुनुहुन्छ रञ्जित दाई भाडा बोकेर आउनु गाइज म चाहिँ अब रुमतिर लागेको दाईलाई बिदाई दिन्छु नमस्ते नमस्ते भात त मैले मात्रै थपेर खाएँ आज जाऊँ तपाईँ र म त गेटसम्म जानुपर्छ नि योमा ल भेटौँ ल है बिस्तारै ल बसिरहनु त आज कहाँबाट फुर्सद पाएर आएछ नि फाइनली गाइज अहिले चाहिँ म रुममा आइपुगिसकेको छौँ अँधेरको बाटो 10 बजिसकेको छ बेलुका रातिको अनि यसो हेरेको गेटबाट छिरेर हेरेको गाडी 2-3 लोडिङ भइरहेको रहेछ भोलि बिहानको लागि अब भोलि बिहान 6-7 बजेतिर गाडी जान्छ होला भोलि बिहान 6-7 बजे त म उठिसक्छु होइन अहिलेलाई चाहिँ अब बाटो अन्न खाएर आएको छ पसिना पसिना भएको थियो हातमुख अघि नै धोइसकेँ अब चट्ट लाएर सुत्ने पालो अब सुतिन्छ
गाइज रुममा आइसकेँ, अब भोलि भेट्ने आशा गर्छु र अहिलेको भिडियो आजलाई अन्त्य गर्छु यहीँ होइन। त्यति भन्दै टाटा बाई बाई जय नेपाल।